हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आर्जनको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम मौफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका पुगेर त्यहाँका आर्थिक गतिविधि कसरी अगाडि बढ्दैछन्, कृषि व्यवसाय कसरी अगाडि बढ्दैछ, अर्थात् चाहिँ त्यहाँका होटल व्यवसायहरू कसरी अगाडि बढ्दैछन्, यी कुराकानी हामी प्रत्येक हप्ताको यही समय लिएर आउने गर्दछौँ। आज हामी कास्की जिल्लाको रूपा गाउँपालिकामा आइपुगेका छौँ। यस गाउँपालिकामा व्यवसायीहरू कसरी अगाडि बढ्दैछन्, के व्यवसायहरू यहाँ फस्टाएका छन्, हामीले देखेको, हामीले सुनेका अथवा चाहिँ पर्यटकीय क्षेत्र र कृषिले भरिभराउ अथवा कृषकहरूको विशेष यहाँ चाहिँ उत्पादन गरिने ठाउँ पनि हामीले बुझ्ने गरेका छौँ। तर साँच्चै यहाँका कृषकहरू खुसी छन् अथवा चाहिँ कृषि व्यवसायलाई कसरी अगाडि बढाउँदैछन्, यी कुराकानी म यहाँ समक्ष राख्दछु। मसँग हुनुहुन्छ यही विषयमा कुराकानी गर्नका लागि मेरा अतिथि हुनुहुन्छ कृष्ण कुमार छेत्रीजी हुनुहुन्छ, जो भैँसी पालन अथवा चाहिँ कृषि व्यवसायमा चाहिँ आबद्ध हुनुहुन्छ। कसरी यो गाउँपालिकाले उहाँलाई सहयोग गर्दैछ अथवा उहाँले कसरी आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ, यो विषयमा कुराकानी गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? आरामै छ। भैँसी पालन गर्दै हुनुहुन्छ पछिल्लो समयमा? कतिवटा छन् अहिले भैँसीहरू? मेरो भैँसी 15वटा छन् अहिले। लगानी स्थानीय सरकारले गर्यो कि आफैले चाहिँ? अहिले हाललाई म आफैले वैदेशिक रोजगारमा 20 साल बिताएर आएको मान्छे, अनि त्यसपछि अब गाउँमा आएर केही गरौँ भन्ने उद्देश्यले अनि गाउँपालिकाको परामर्श लिए। गाउँपालिकाले, वडाले सबैले सहयोग गर्नुभयो अनि आफ्नै लगानीमा। अहिले मैले भदौमा विदेशबाट आएर अनि पूर्वाधार निर्माण गरेर कार्तिकबाट मैले भैँसी पालन सुरु गरेको। कतिको गाह्रो छ भैँसी पालन? भैँसी पालन गाउँमा त्यति गाह्रो छैन, किनभने अब हाम्रो पुर्खौली घाँसपात अनि जग्गा जमिन पुर्खौली भएको हुनाले गर्दाखेरि हामीलाई हरियो घाँसहरू यताउता सबै परालहरू आफ्नै भएको हुनाले हामीले त्यसरी नै गुजारा चलाइरहेछौँ। भैँसी पालनमा भविष्य देख्नु भएको छ अथवा चाहिँ भैँसी पालेर आर्थिक निर्वाह गर्न सकिन्छ? भैँसी पालेर मजाले गर्न सकिन्छ, किनकि अहिले अब गाउँपालिकाले, वडाले अब के अरे डेयरी दुधको लागि गरिरहेको छ अनि अनुदान सहयोगहरू गाउँपालिकाले प्रशुद्ध दिइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई आसान तरिकाले हामीले गरिरहेका छौँ। गाउँपालिका अथवा स्थानीय सरकारले पनि तपाईँलाई पछिल्लो समयमा उत्पादन भएको घिउ, दुध अथवा चाहिँ व्यवस्थापन गर्ने कुरा पनि गरेको छ, सहयोग पनि गरेको छ। कुन प्रजातिका भैँसीहरू पाल्दै हुनुहुन्छ अथवा चाहिँ हाम्रो नेपालमा पाइने प्रजातिका छन् कि अथवा चाहिँ विदेशबाट पनि मगाउनु भएको छ? मैले विदेशबाट भन्दा यो चितवनबाट यो मुर्रा जातको भैँसी ल्याएको छु अनि पुरै मुर्रा जातको राखेको छु। यो भैँसी पालनमा अप्ठ्याराहरू त भनिसक्नुभयो, अथवा चाहिँ रिक्सहरू केही छ यसमा चाहिँ? रिक्स त अब तपाईँको हामीलाई गाउँपालिकाबाट इन्सुरेन्सको सुविधा पनि भइरहेको छ। अरू अब रिक्स भन्नाले बजारको व्यवस्था हो मेन कुरो। बजार चाहिँ गाउँपालिकाले बिस्तारै हामीलाई सहयोग गरिरहेको छ अनि त्यसो भएर
तपाईँ वैदेशिक रोजगारमा पनि जानुभयो, वैदेशिक रोजगारमा कस्तो छ नेपालीहरूको, कस्तो तपाईँले त्यहाँ चाहिँ देख्नु भएको छ, कतिको राम्रो छ, कतिको गाह्रो छ? वैदिक रोजगार भनेको मान्छे हाम्रो एउटा बाध्यता थियो, त्यो चाहिँ एउटा बाध्यताले गर्दा हामीले त्यहाँ गइयो, मजबुरीले गरियो। तर यो आफ्नै व्यवसाय आफूले नै गर्दाखेरि एउटा आनन्द, एउटा खुसी प्राप्त हुँदो रहेछ। यो त आफ्नो भयो, उहाँ अर्काको अधीनमा बस्नु पर्थ्यो भने यहाँ आफ्नो तरिकाले चलाउनु पाइयो, आफ्नो घर परिवार समाजसँग बस्न पाइयो, होइन? घर परिवार समाजसँग बस्न पाइयो। अनि आफ्नो यो जति अब अलिकति गरे पनि आफ्नो लागि हुने भयो। विदेशमा गरिन्छ, पैसा लिइन्छ, त अर्काको लागि गरिन्छ। त्यो हिसाबले चाहिँ यो सोच, यस्तो सकारात्मक सोच युवाहरूमा हुने हो भने पक्कै पनि देश विकास हुन्थ्यो अथवा चाहिँ स्थानीय विकास पनि हुन्थ्यो। रूपा गाउँपालिकालाई कसरी तपाईँ चिनाउन चाहनुहुन्छ अथवा चाहिँ यहाँको विशेषता के हो? रूपा गाउँपालिकामा मेन यहाँको स्थानीय सरकार अन्तर्गत अध्यक्ष, वडा अध्यक्ष उहाँहरू मेरो फर्ममा नै के अरे प्रत्येक हप्ता पुग्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अनुगमन गरिरहेको हुनुहुन्छ। अनि त्यो हुनाले गर्दा नि उहाँहरूले मलाई धेरै सहयोग गरिरहनु भएको छ। अनि अब पशु विभागबाट पनि, पशु शाखाबाट पनि बेला बेलामा गइरहनुहुन्छ। अब निःशुल्क गाउँपालिका मार्फत निःशुल्क के अरे प्रजननको लागि निःशुल्क गरिन्छ। औषधि पनि बेला बेलामा निःशुल्क दिनुहुन्छ उहाँहरूले, बेला बेला चेक गर्नुहुन्छ। हामीले कुनै पनि समस्या पऱ्यो भने फोन गरिदियो भने उहाँहरू तुरुन्तै आएर हाम्रो समस्या समाधान गर्नुहुन्छ। मलाई बडा सोध्न मन लाग्यो, तपाईँ चाहिँ वैदेशिक रोजगारबाट फर्किसके पश्चात मात्र यो अथवा चाहिँ आफ्नै देशमा गर्नुपर्छ जस्तो थियो कि त्योभन्दा अगाडि पनि आफ्नो देशमा अथवा चाहिँ रूपा गाउँपालिकामा बसेर केही व्यवसाय गर्नुपर्छ भन्ने थियो, मनसाय के थियो? सोच त मेरो पहिल्यैबाट थियो, तर त्यो किसिमको प्रोत्साहन, त्यस किसिमको सहयोग मिलेको थिएन। अनि अहिले अब देशको सिचुएसन सबैको बुझ्दाखेरि अनि गाउँपालिकाले अहिले यो वर्षलाई कृषि वर्षको रूपमा घोषणा गरेको हुनाले अनि उहाँहरूले पनि धेरै प्रोत्साहन गर्नुभयो र मेरो मनमा पनि त्यो अब कृषि व्यवसाय गरेर के देखाउनुपर्छ, के गर्नुपर्छ यो ठाउँमा भन्ने लागिरहेको थियो। अनि उहाँहरूको सल्लाह र सुझाव अनुसार मैले सुरु गरेको हुँ। घर परिवारको कस्तो साथ भयो अथवा चाहिँ तपाईँ घरमा म अथवा चाहिँ नेपालमै बस्छु, होइन, म भैँसी पालन गर्छु, भैँसीबाटै चाहिँ म आफ्ना घर परिवार चलाउँछु भन्दाखेरि ती कुराहरू प्रस्ताव राख्दाखेरि के कस्तो प्रतिक्रिया थियो तपाईँ घर परिवार? हुन त हामी गाउँ छोडेरै बजार झरेको पनि म 15 साल भइसकेको थियो, म पोखरा बसेको। तर पनि अब गाउँमै के गरौँ, बजारमा बसेर के गर्न सकिन्छ र भनेर अब घर परिवार छोराछोरी अनि त्यसपछि श्रीमतीको सहयोगले अहिले मैले मान्छे 15 भइसकेर पालेको छु, मैले मान्छे पनि राखेको छैन, हामी श्रीमतीले मात्रै गरिरहेको छु। घर परिवारले चाहिँ चलाउँदैछ, घर परिवारले चाहिँ यो व्यवसायलाई हजुर अगाडि बढाउँदै हुनुहुन्छ। अनि यस बाहेकका अन्य यो रूपा गाउँपालिकामा अन्य तपाईँले चाहिँ कस्तो देख्नु भएको छ? अन्य व्यवसायमा चाहिँ भविष्य छ या छैन? अन्य व्यवसायहरू कस्तो छ यहाँ? रूपा गाउँपालिकामा कृषिको लागि भविष्य एकदम सुन्दर छ, किनकि यहाँ यो गाउँपालिकाले नै यो वर्ष कृषि वर्ष भन्ने घोषणा गरेको हुनाले हरेक क्षेत्रमा, कृषि क्षेत्रमा गाउँपालिकाले बिउ बिजन, तरकारी यो सबैको लागि बजार व्यवस्था सबै गाउँपालिका आफैले गरिरहेको छ। त्यो हुनाले हाम्रो यो रूपा गाउँपालिका त एउटा नमुनाको गाउँपालिका पनि भइगयो। त्यो हिसाबले गाउँपालिकाको के अरे अध्यक्ष, वडा अध्यक्ष उहाँहरूको प्रोत्साहनले यहाँ धेरै कृषकहरू चाहिँ खुसी छन्। कृषि पेसा चाहिँ यहाँ सम्भावना बढी बोकेको क्षेत्र छ यो। पर्यटन व्यवसाय चाहिँ अथवा चाहिँ पर्यटनलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? पर्यटनहरू भेट्याउन सकिन्छ कि सकिँदैन? के छ अवस्था? पर्यटन अब तपाईँको पर्यटनको लागि नै अब रूपतालको नजिकको क्षेत्र भयो। अनि अब हजुरको हुलाकी मार्ग पनि व्यवस्था, बाटोको सुविधा, बाटोहरू पिच भइरहेको छ। त्यो गाउँमा चाहिँ गाउँमा हरेक सुविधाहरू दिइरहेको छ, गाउँपालिकाले प्रोत्साहन गरिरहेको छ। मठ मन्दिरहरू कतिका छन्? धार्मिक स्थलहरू के छन् यहाँ चाहिँ रूपाताल अथवा चाहिँ रूपा गाउँपालिकामा? रूपा गाउँपालिकामा धार्मिक स्थलहरू पनि छन्,
जस्तो चिसपानी देवी अनि उता देउरालीमा मन्दिर धार्मिक स्थलले पनि यो पवित्र क्षेत्र नै हो। धार्मिक स्थलले पनि पर्यटनलाई भित्राउन सकिन्छ। धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीको लागि यहाँलाई। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ माझ हामी के कसरी अगाडि बढ्दैछ, रूपा गाउँपालिका र यहाँका व्यवसायहरू कसरी अगाडि बढ्दैछन्, यी कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ बाख्रा पालन व्यवसायी जो बाख्राबाट चाहिँ आफ्नो विकास र घर परिवारलाई पनि उहाँले चाहिँ सुख दुःख साथ अगाडि बढाउँदै हुनुहुन्छ। सूर्य प्रसाद बसौलाजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार सर। आराम हुनुहुन्छ? आराम छ सर। कस्तो छ बाख्रा पालनमा चाहिँ आम्दानी? बाख्रा पालनमा खासै आम्दानी त्यति राम्रो चाहिँ छैन सर। बाख्रामा आम्दानी लिनको लागि चाहिँ हजुरको कमसेकम बाख्रा पालन सुरु गरेको 12 देखि 18 महिना कुर्नुपर्छ सर आम्दानी लिनको लागि। र हाम्रो पर्याप्त रूपमा घाँस खेती पनि छैन, जङ्गलकै भर हो यतिन्जेलसम्म वास्तवमा। त्यही सर। अरू त के छ पालनमा अप्ठ्याराहरू समस्याहरू के छन्? समस्या त खासै केही छैन सर। चरनको अलि समस्या छ। चरन र घाँसको लागि अलि समस्या छ सर। अर्थ त केही। कति समय भयो तपाईँले बाख्रा पालन गर्न थालेको? मैले त 5-7 वर्ष भयो सर। 5-7 वर्ष यो व्यवसायमा लाग्नु भएको छ। हजुर। सन्तुष्ट हुनुहुन्छ अथवा चाहिँ वार्षिक आम्दानी ठिकै हुन्छ? ठिकै घर खर्च चलेको छ सर। घर खर्च चल्ने चाहिँ घर खर्च चलाए त्यही हो। कसरी यो क्षेत्रमा युवाहरूलाई चाहिँ स्थानीय स्तरमै चाहिँ व्यवसायमा चाहिँ अग्रसरता गर्न सकेला अथवा चाहिँ कसरी बाख्रा पालनतिर आकर्षण गर्न सकेला? के छ सम्भावना? सम्भावना के छ भन्दा सर हामीले चाहिँ मैले अब व्यवसाय रूपमा बाख्रा मात्र नपालिकन खेतीपाती नै गरेको छु सर। त्यो एउटा खेतीपातीको साथसाथै गोरु पनि पालेछु, भैँसी पनि पालेछु र बाख्रा पनि छ मेरो। त्यसमा चाहिँ राम्रोसँग गर्दाखेरिमा चाहिँ एक थोक मात्र व्यवसाय गर्दाखेरिमा चाहिँ राम्रो तरिकाले सञ्चालन गर्न सकिन्छ कि भन्ने मेरो विचारमा चाहिँ त्यो लाग्छ सर। अहिले चाहिँ मैले चाहिँ अब एउटै व्यवसाय अथवा चाहिँ एउटै व्यवसायमा हात हाल्यो भने सहज तरिकाले त्यसलाई टाइम पनि सफलता पाइन्छ भन्ने। सफलताको साथसाथै एउटा मात्र भएपछि एक थोकमा मात्र टाइम दिँदाखेरिमा चाहिँ तिनीहरू पनि राम्रो हुन्थ्यो कि भन्ने सोच चाहिँ त्यसै छ सर मेरो चाहिँ। कति पाल्नु भएको छ, कति बढाउनु भयो बाख्रा? मेरो अहिले चाहिँ 8-9 वटामा आउँछ। अरू पाठापाठी गरेर सानठुलो गरेर 22 वटा छ सर। त्यही नै हो सर। समय तिनीहरूसँगै बित्छ? समय तिनीहरूसँगै बित्छ भने तिनीहरूसँगै अब जङ्गलतिर गयो आयो, त्यही बिहान बेलुका घरमा काम गऱ्यो, खेतीपातीको साथसाथै बाख्रा पनि त्यही चलेको सर। अलि कुन कुन प्रजातिका छन् बाख्राहरू? मसँग खरी, माउ खरी र अनि जमुनापारीको क्रस, त्यही नै। अर्को बोयरहरू छैन। 2-3 प्रजातिका चाहिँ पाल्दै हुनुहुन्छ? 3 प्रजातिको छ मसँग, जमुनापारी, खरी र अहिले आएर चाहिँ अन्य प्रजातिका बाख्राहरू अथवा चाहिँ यहाँ उत्पादन गर्न सकिन्छ या सकिँदैन अथवा चाहिँ पाल्न सकिन्छ सकिँदैन? यहाँको हावापानीले वातावरणले दिन्छ त्यो बाख्रा? वातावरण त हाम्रो यो रूपा गाउँपालिका कास्की जिल्लाकै बाख्राको पकेट क्षेत्र भनेर घोषित भएको सर पहिला। त्यसमा चाहिँ अब बाख्राको लागि चरन घाँस थोरै यो पकेट क्षेत्र भने चाहिँ यसलाई स्पष्ट पारिदिनुहोस् न। के भन्नु खोजेको कि अथवा चाहिँ मेरा आम दर्शकलाई चाहिँ थोरै खुलस्त गरिदिनुहोस्। यहाँको हावापानी सुहाउँदो बाख्रालाई भएको कारणले नै बाख्राको पकेट क्षेत्र भनेर घोषित भएको सर पहिला हाम्रो भेटनेरी मार्फत, जिल्ला भेटनेरी मार्फत। र यहाँ झरी परे पनि जग्गा भिरालो भएको कारणले पानी जम्ने ठाउँ छैन। त्यसले गर्दा पानी नजमेपछि र बाख्रालाई चरनको लागि पनि सुविधा हुने भयो। त्यो भएर नै पकेट क्षेत्र होला जस्तो लाग्छ सर मेरो विचारमा है। पक्कै मलाई यो अहिले चाहिँ भेटनेरीहरूको अथवा उहाँहरूको सहयोग साथ कस्तो रहेको छ? तपाईँलाई आउनुहुन्छ बेला बखतमा चाहिँ? होइन, भेटनेरीबाट बोलाएको खण्डमा आउनुहुन्छ, बोलाएको खण्डमा चाहिँ आउनुहुन्छ। अनि त्यस साथसाथै हामीले भेटनेरी मार्फतै बाख्रा बिमा पनि गरेछु मैले सबै। बिमा प्रोसेस अहिले हाल चाहिँ बिमा गरेछु सबै। पोहोरपरा गरिएको थिएन, अहिले चाहिँ बिमा गरियो। बिमा गरेपछि एउटा बाख्रा मऱ्यो पनि, मरेको बाख्राको पनि बिमा पाइयो भन्नु पऱ्यो। पाइएको छ? पाइयो। मैले अजोट कम्पनी मार्फत बिमा गराएको, त्यसबाट चाहिँ एउटा बाख्रा चराउन लाग्दाखेरि मऱ्यो, त्यसको बिमा रकम नि पाएँ सर मैले पाउनु चाहिँ।
अहिले जे होस् स्थानीय सरकारले अथवा चाहिँ यही केही गर्ने युवाहरूलाई चाहिँ प्रोत्साहन गर्दैछ, के छ अवस्था स्थानीय सरकारको? के अनुभव गर्नुभएको छ स्थानीय सरकार आइसके पश्चात? खोइ त्यति राम्रो चाहिँ पाएको छैन सर मैले स्थानीय सरकार मार्फत चाहिँ। अझसम्म मैले फर्म दर्ता गरेर बसौला फर्म भनेर दर्ता गरेको छु। दर्ता गरेपछि मैले अझसम्म स्थानीय सरकार मार्फत अथवा भेटनेरी मार्फत जुगा माटेको औषधिसम्म पनि पाएन नि शुल्क। अब कसरी पाएँ भन्ने कसरी पाइनँ भन्ने। तपाईँले ती अनुरोधहरू अथवा चाहिँ आफ्ना प्रस्तावहरू लगेर जानुभएको छ? मलाई यो आवश्यक छ, म त यहाँको कृषक हो, किनभने तपाईँ हामीले कर पनि दिएका हुन्छ, हाम्रै करले आखिर चाहिँ स्थानीय सरकार चल्ने हो, यो हाम्रो अधिकारको भित्रको कुरा पनि हो। मैले त के भनेछु भने हामीले गर्ने मान्छेलाई चाहिँ गर्छु भन्ने मान्छेलाई चाहिँ सरकारले पनि प्रोत्साहन दिएर अथवा चाहिँ सहुलियत रूपमा ऋण लगानी गरेर हुन्छ अथवा कसरी हुन्छ गर्छु भन्ने मान्छेलाई चाहिँ प्रोत्साहन दिएदेखि राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ छ सर मेरो। के गरिदिनु पर्यो स्थानीय सरकारले तपाईँलाई चाहिँ के सहयोग गरिदिए तपाईँ उत्साहजनक ढङ्गले कृषि व्यवसायलाई अगाडि बढाउनुहुन्थ्यो अथवा चाहिँ कृषि व्यवसायलाई चाहिँ निरन्तरता दिनुहुन्थ्यो? मैले के आशा गर्नुभएको छ स्थानीय सरकारबाट? यो मौसम अनुसारको घाँसको बिरुवाहरू जस्तै बाख्राको लागि अब डाले घाँस, अब नेपियरहरू, अर्को स्टाइलोहरू, अर्को बर्फ्युहरू, त्यो घाँसको बिउहरू चाहिँ सिजन अनुसारको घाँसको बिउहरू उत्पादन गरेर घाँस खेतीको लागि चाहिँ अब जस्तै हामीसँग सिँचाइ त छैन नि त। अब घाँस खेती गर्छु भन्ने व्यक्तिलाई चाहिँ कस्तो ठाउँमा घाँस गर्छ त्यो त्यहाँको धरातलको निरीक्षण गरेर घाँस लगाउनको साथसाथै सिँचाइको लागि चाहिँ अब पानी सानी उपलब्ध गराइदिएदेखि हुन्थ्यो भन्ने सोच छ। थोरै युवाको कुरा जोडौँ तपाईँसँग। किन हाम्रा युवाहरू विदेशिन्छन् जस्तो लाग्छ तपाईँलाई? यो सबैभन्दा प्रमुख कुरो त आर्थिकै समस्याले गर्दाखेरि यहाँ विदेशिन्छन् सर। त्यसमा म पनि विदेश बसेर आएको 7 वर्ष बस्नलाई। अब विदेश गइसकेपछि के हुन्छ भन्नुहुन्छ भने चाहिँ आफ्नो पैसाले आफैलाई कजाएको हुन्छ है सर। वास्तवमा भने नि यहाँ ऋण ब्याज धन आफूसँग नभए पनि ऋण खोजेर भने नि विदेश गइएको हुन्छ नि। अब हाम्रो समाज यस्तो पनि छ है, हामी विदेश जान्छौँ भने समाजले ऋण पनि दिने, तर स्वदेशमै केही गर्छु भन्दाखेरि नपत्याउने अथवा चाहिँ घरला र भन्ने किसिमको पनि हो समाज। एकदम ठिक कुरो हो सर। अब जस्तै तपाईँले भोग्नुभयो यी कुराहरू? धेरै भएछु सर, धेरै भएछु मैले त्यो कुराहरू। अब यहाँ म केही व्यवसाय गर्छु भनेर कोहीसँग ऋण खोज्न गयो भने पैसा माग्न गयो भने पैसा छैन भन्छन् नि। अब जस्तै त्यही व्यक्ति चाहिँ मेरो भिसा आयो, ल न मलाई ऋण हालिदिनु न भने ल ठिक छ मसँग छैन के खोजेर ल्याएर भने नि दिन्छु भनेर चाहिँ भोलिपल्टै दिन तयार नै हुन्छन् कि गाउँघरको समाजहरू त्यस्तो छ सर। एउटा कुरा मलाई के जानकारी गराउनुहोस् भने विदेश गइसके पश्चात चाहिँ हाम्रा नेपालीहरू नेपालमा आएर जो चाहिँ व्यावसायिक बन्छन् त्यो कि पाठ सिकाएको हो वैदेशिक रोजगारले अथवा चाहिँ त्यहाँ गइसकेपछि दुःख कष्ट पाइसकेपछि ओहो योभन्दा त आफ्नै देश ठिक छ भन्ने हामीमा चाहिँ बुद्धि पलाउँछ पछि के हो खास कुरा? बुद्धि पलाउन भन्दा पनि मेरो विचारमा चाहिँ के लाग्छ भने सर भरसक चाहिँ विदेशै नगइकन विदेश जाने लगानी गर्ने पैसा चाहिँ यहीँ नै लगानी गरेर केही गऱ्यो भने चाहिँ विदेशमा जति कमाइ यहाँ पनि गर्न सकिन्छ सर। सम्भावना छ? सम्भावना एकदमै छ सर। आफ्नै घर परिवारसँग बसेर हजुरको खेतीपाती गरे नि, बाख्रा पाले नि, भैँसी गाई जे पाले पनि विदेशमा जाने लगानी चाहिँ यहाँ गऱ्यो भने यहाँ उत्पादन गर्न लिन चाहिँ सकिन्छ सर। सूर्यजी धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराका लागि। हुन्छ सर। स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ आर्थिक आवाज अथवा चाहिँ मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। मसँग सूर्यबहादुर छेत्री हुनुहुन्छ, डाँडाको मुखडिही दुध तथा कृषि फर्मका सञ्चालक हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर नमस्ते। आराम हुनुहुन्छ? एकदम। कति भयो यो फर्मलाई चाहिँ सञ्चालनमा ल्याएको? हामी अहिले 2 वर्ष भयो। हामी यसमा चाहिँ पार्टनरसिपमा चलाइराखेका छौँ। हामी 3 जना छौँ यसमा सञ्चालकहरू। हामी 3 जना स्थानीय। हामी यसका कार्यहरू स्पष्ट थोरै गरिदिनुहोस् त मलाई। अब यस्तो छ, हामी मेन चाहिँ हामी दुधमै फोकस छ। हामीसँग अहिले भैँसी छ। भैँसीमा हामीसँग अहिले 40वटा भैँसीहरू छन्। त्यसमा 15वटा दुहुना, अब केही ब्याउने र केही थाहा भनौँ पाडापाडी सहितका गरेर हामीसँग 40वटा छन्। मेन भनेको हामी दुधै हो। यहाँ उत्पादन गरेको दुध चाहिँ फेरि कहाँ खपत गर्नुहुन्छ अथवा चाहिँ बजार कहाँ पाउँछ यसले चाहिँ? हाम्रो दुध अहिले मेन चाहिँ पोखरै जान्छ। सबै हाम्रो प्याकिङ हो के अरे, हामीले डेरीलाई दिँदैनौँ, आफै प्याकिङ गरेर आफै लिएर जाने हो। र साथसाथै हाम्रो
स्थानीयमा अब लोकल खबर त्यहाँ पनि खबर हाम्रो देउराली बजार छ अनि त्यहाँ अलिअलि लोकल खानेहरू पनि हुनुहुन्छ उहाँहरू पनि लानुहुन्छ गराएर राम्रै खपत भइरहेछ दुधको चाहिँ अभावै छ अझै पनि यो व्यवसायमा युवाहरू आफ्नो जीवन निर्वाह गर्न सक्छन् अथवा चाहिँ आर्थिक आम्दानी गर्न सक्छन् मजाले सक्छन् हामी आफै 3 जना सञ्चालन गरेको आजभन्दा 2 वर्ष अगाडि 8वटा भैँसी हालेर सुरु गरेको व्यवसाय आज त्यो ठाउँमा तपाईँ पुग्नु भयो भने हेर्नुभयो भने तपाईँले विश्वास गर्नुहुन्न कि हिजो 8वटा भैँसी हालेको भनेर त्यति 2 वर्षको यो पिरियडमा हामी त्यति के समस्या छन् भैँसी पालनमा दुध उत्पादन गर्दाखेरि के समस्या आइपुग्छन् यस्तो छ मेन कुरो त अब दबाईहरू अनि त्यसमा खानपिन होइन हामी चाहिँ हामीलाई समस्या भनेको मेन अब खानपिन अलिक समस्या हुन्छ कि परालहरू प्रशस्त रूपमा हाम्रो यहाँ उत्पादन हुँदैन नि त त्यो त हामी त तराईबाट लिएर आउनुपर्छ त्यसले चाहिँ हाम्रो मेन समस्या बनाउँछ साथमा अहिले चाहिँ मेन भैँसी पाल्नु त पशुपालन गरिन्छ भने घाँसलाई चाहिँ एकदम जोड दिनुपर्छ घाँसै भयो भने तपाईँ घाँसमा निर्भर हुनु भने दाना चोकरदेखि लिएर घाँस त त्यत्तिकै भयो पराल युज गर्नै परेन दाना चोकरलाई पनि त्यही घाँसले हरियो घाँसले काम गर्छ कि त्यसले गर्दा हरियो घाँस चाहिँ अति आवश्यक कृषि पेसामा थोरै मेहनत बढी गर्नुपर्ने है एकदमै त्यो चाहिँ हामी आफै 3 बजे उठ्छौँ ओहो 3 बजे उठ्यो बिहान आम्दानी पनि त्यही किसिमको हुन्छ होला नि आम्दानी त राम्रै छ मैले आफै भने तपाईँलाई अब हामीसँग 8वटा भैँसीबाट सुरु गरेर अहिले 40वटा भैँसी छन् 2 वर्षको पिरियडमा अब हामी 3 जनाको लगानीमा पनि अलिअलि घटाइएको छ सुरुमा गरेको लगानीलाई पनि केही मान्छेहरू पनि राख्नु भएको छ केही मान्छे पनि राखिएको छ सहयोगी कर्मचारीहरू पनि छन् हामी आफै पनि खटिन्छौँ यसको मतलब हामीले यसरी बुझ्दा हुन्छ कि स्वदेशमै बसेर युवाहरूले चाहिँ सञ्चालन गर्यो भने अथवा चाहिँ पशुपालनै पनि गर्यो भने अन्य युवालाई चाहिँ रोजगार दिन सकिन्छ वर्षमा एकदमै तपाईँले सोच्नु भएको थियो कि हामी यसरी चाहिँ 8वटाबाट चाहिँ सुरुवात गरेर चाहिँ 40 होला होइन यस्तो हाम्रो चाहिँ एकदम सोचै हो हाम्रो एकदम सोच हो अझै हामी त्यसलाई चाहिँ वृद्धि गर्दैछौँ अब यो वर्ष हामीले 8वटा गऱ्यौँ भने 40वटा भयो भने हाम्रो अहिलेको प्लानिङ भनेको तपाईँ 35वटा भैँसी माउ बनाउने हाम्रो अहिलेको प्लानिङ छ अब त्यही अनुसार चलिरहेका छौँ त्यो गर्नु नै गर्छौँ हुन पनि हुन्छ अहिले त फेरि बिमा पनि आएको छ नि त्यति रिस्क छैन है त्यति रिस्क छैन 90% त बिमा गराइयो भने केही भयो भने दिइहाल्नुहुन्छ गाउँपालिकाको पनि सहयोग छ केही सहयोग गरेका छ गाउँपालिकाले बिमाको लागि त अहिले चाहिँ विज्ञ केन्द्रले चाहिँ तपाईँको चाहिँ 100% दिइरहेछ तपाईँ मैले एउटा पशु मैले बिमा गरेँ भने त्यो पशु बिमा गरेको बराबरको अहिले विज्ञ केन्द्रले यो वर्षको लागि पैसा रिटर्न दिन्छ बिमा भइगयो बिमा त आफै भइगयो तर बिमा गरेको पेपरलाई बुझाएर दियो भने स्थानीय सरकारले चाहिँ यो उपलब्ध गराएको छ यो सुविधा चाहिँ कृषकहरूलाई चाहिँ गराएको छ एकदमै छ तर पनि हाम्रा युवाहरू बेरोजगार छन् तर पनि हाम्रा युवाहरू वैदेशिक रोजगारमा लाइन लाग्छन् होइन अन्य देशमा गएर परिश्रममा बेचिराखेका छन् के भन्न चाहनुहुन्छ त्यस्ता युवालाई त्यो चाहिँ नगरौँ किनभने अब म आफै पनि विदेश गएर आएको मेरो 2 जना साथीहरू विदेश गएर आएको मेरो एकजना साथी भाइ हो ऊ कोरिया गएर 5 वर्ष बसेर आएको मान्छे हो एकजना चाहिँ कतार साउदी बसेर आउनुभएको म विदेश चाहिँ जान्छौँ अथवा चाहिँ त्यहाँ गइसकेपछि हामीलाई चाहिँ त्यहाँ त्यो मेहनत जति गर्छौँ त्यसपछि हामीलाई लाग्छ हाम्रो यो मेहनत चाहिँ देशमै गर्छौँ भन्ने लाग्छ कि हाम्रो चाहिँ पुँजीको अभावले हामी विदेश गएर कमाएर पुँजीका लागि जान्छौँ के को लागि जान्छौँ खास यस्तो छ मेन त हामी पुँजीकै लागि जान्छौँ 2 वर्ष 3 वर्ष विदेश बसेर त्यही पुँजीलाई यहीँ लगानी गर्न सक्ने वातावरण बनाएर त्यो सोच बनाएर विदेश गइयो भने यहाँ आएर केही गर्न सकिन्छ हामीसँग अब सबै आत्मनिर्भरता को छ र म आफै पनि विदेश गएर आएको मान्छे हो स्थानीय सरकारले अनुदान दिन्छ थोरै दिन्छ थोरै दिन्छ त्यो अनुदानले चाहिँ सुरुवात गर्न सकिँदैन यस्तो छ सुरुवात तपाईँले गर्नु पऱ्यो बल्ल अनुदान आउने सुरुवातै नगरिकन म अनुदान पहिला लिएर अनि काम गर्छु भन्नु थाल्यो भने त्यसमा चाहिँ सफल भयो त्यसमा पनि यस्तो छ नि तपाईँ 100% त अनुदान त कहाँ आउँछ त त्यो पनि त हुँदैन नि तपाईँ आफैले लगानी गर्नु भएन भने तपाईँलाई त्यो व्यवसायको त माया नै भएन नि 50% तपाईँले गर्नुहुन्छ भने 50% सरकारले गरिदिन्छ त्यो अहिलेको अनुदानको त्यो तरिका त्यो किसिमले जान्छ त्यो हुनाले सुरुमा स्टार्टिङमा चाहिँ अनुदान आउँदैन काम गर्नुहोस् देखाउनुहोस् अनि तपाईँ चाहिँ त्यहाँ गएर सफल हुनुभयो भने बल्ल अनुदान आउने कामै नगरिकन तपाईँलाई अनुदान दिने मलाई कसैले कामै नगरिकन अनुदान दिए त मैले केही पनि गर्दिनँ नि तपाईँको सुरुवातै दिनहरू थोरै सम्झौँ त जब तपाईँले चाहिँ साथीभाइलाई भन्नुभयो अथवा चाहिँ यसरी म भैँसी पालन गर्छु भन्दाखेरि
के थियो प्रतिक्रिया, के थियो साथीभाइहरूको छरछिमेकीको प्रतिक्रिया के थियो? यो जनक थिए कि सहजनक ठिक छ भन्ने तपाईँले चाहिँ हौसला प्रदान गर्ने टाइपका थिए? त्यो बेलामा साथीभाइ भन्दा हामी घर परिवारसँग हामी एक दिन यस्तै थियो कि शिवालय मन्दिरको चाहिँ प्लानिङमा चाहिँ हामी जाँदाखेरि साथीभाइ मिलेर एउटा प्लान बनायौँ। म आफैले बनाएको त्यो प्लान चाहिँ ल हामी यसरी भैँसी पालौँ न त, अब विदेश मात्रै कति जाने होइन, विदेश गएर मात्रै कमाउँ त कमाइएला, तर आत्मसन्तुष्टि चाहिँ हुँदैन कि। जति तपाईँ म विदेशमा गएर मैले काम गरेँ अपुलाई भन्न सक्दिनँ, मेरो चाहिँ आत्मसन्तुष्टि नभएको कारणले यो ठाउँमा आएर मैले काम गरेको त्यो म आफूले प्लानिङ बनाएर अनि ल कतिजना मिल्ने त नि भन्दाखेरि हामी 3 जना निक्ल्यौँ। अपुले चाहिँ साथ सहयोग भन्नाले हौसला चाहिँ दिनुभएको, फ्यामिलीदेखि लिएर साथीभाइ सबैले हौसला दिनुभयो। सुरुका दिनमा चाहिँ हामी आफैले 5-5वटा भैँसी पाल्ने भनेर प्लानिङ बनाएर गाउँपालिका आएर पशु सेवा केन्द्रमा सल्लाह र अध्यक्षसँग सल्लाह गरेर तपाईँहरू 5-5वटा होइन 5-5वटाको साथै 10वटा भैँसी पालेर एउटा फर्म 3 जनाको संयुक्त रूपमा सञ्चालन गर्नुभयो भने त्यताबाट फाइदा हुन्छ। त्यसरी हामीले तपाईँहरूलाई फेरि व्यावसायिक बनाउन पनि सकिन्छ भन्ने हिसाबले उहाँले सल्लाह दिएपछि र उहाँहरूको सुझावले हामीले चाहिँ 5-5वटा होइन फर्मै सञ्चालन गरियो। सुरुमा 8वटा भैँसीको सुरु गरियो अनि त्यसपछि कर्मिक रूपमा अहिले चाहिँ यसले यसरी बुझ्दा हुन्छ, गर्न सक्ने अथवा चाहिँ गर्न चाहने युवाहरूलाई पनि हाम्रो समाजले हौसला दिन्छ अथवा चाहिँ स्थानीय सरकारले एकदमै माया गर्छ, अगाडि बढाउँछ भन्ने यसरी बुझ्दा हुन्छ? हुन्छ, एकदमै छ चाहिँ हाम्रो ठाउँमा हाम्रो यो भनौँ न हाम्रो रूपा गाउँपालिकाभरि हाम्रा जो स्थानीय सरकारमा अहिले हुनुहुन्छ अध्यक्षज्यूहरू, अब पशु सेवा केन्द्रका सरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै 100% सपोर्ट छ क्या। अब के परिवर्तन पाउनुभयो जनप्रतिनिधि आइसके पश्चात? रूपा गाउँपालिका कति परिवर्तन भयो, कुन कुन क्षेत्रमा परिवर्तन भयो? यस्तो छ, अहिले हाम्रो चाहिँ बाटो 0 थियो, अब हेर्नुभयो भने लगभग 75% त भइसक्यो बाटो। हाम्रो गाउँपालिकाभरि एउटा कुनै पनि ठाउँमा पिच थिएन, उहाँहरू आएर गर्नुभयो। अब पशुको अब हामी त पशुपालनमै लागेका मान्छे होइन, पशुको हिसाबले पनि अब हामीलाई पोहोर साल सहरहरूकै सहयोगमा अलिकति अनुदान पनि परेको थियो। त्यसमा पनि अहिले त यो वर्ष त हाम्रो गाउँपालिकाले पशु कृषि वर्ष मनाइराख्नु भएको छ। सहयोग चाहिँ एकदमै छ। अब दबाईहरू शिविरहरू गरिराख्नु भएको छ ठाउँ ठाउँमा। कृषि पेसालाई जस प्राथमिकता राखेर रूपा गाउँपालिका अगाडि बढ्दैछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि। धन्यवाद। नमस्ते। मफसल आर्थिक आवाजमा पुनः जोड्न चाहन्छु, पुनः स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ शिवकुमार श्रेष्ठ, हुनुहुन्छ कृषि व्यवसायी गर्नुहुन्छ, कसरी कृषि व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ यी कुराकानी जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। बङ्गुर पाल्दै हुनुहुन्छ होइन? बङ्गुर छ, अहिले 6-7वटा सानो बच्चाहरू। कति गाह्रो छ बङ्गुर पाल्नु? ठिकै छ, बङ्गुर पाल्न गाह्रो, आएर पुऱ्याउन गाह्रो हुँदो रहेछ। ठिकै छ, गाह्रो साह्रो त अब त्यही त हो नि, गाउँ ठाउँमा बसेर सानोतिनो गरौँ भन्ने हो कि गाह्रो साह्रो निहाल्दै। युवाहरू पनि विदेशतिर जान्छन् अथवा चाहिँ विदेश गएर पुनः नेपाल आएर चाहिँ व्यवसायमा आफ्नो चाहिँ कार्यहरू गतिविधि अगाडि बढाउँछन्। तपाईँको के हो, कसरी सुरुवात? विदेश गएको छैन, विदेश गएको छैन। बिस्तारै बिस्तारै थोरै कुखुरा पाल्नदेखि लिएर 30वटा कुखुरा पालेरदेखि लिएर अहिले 3000 कुखुरासम्म पाल्छु। कुखुरा पालन सुरु गर्नुभयो? त्यसैले निरन्तरता दिने भनेर लडिरहेको छु। पशुपालन व्यवसाय गर्दै हुनुहुन्छ, यसमा भविष्य छ अर्थात् चाहिँ जीवन निर्वाह गर्न सकिन्छ? खै तपाईँको आफ्नो चाहिँ सुनाइदिनुहोस्। आफ्नो सुनाइ नि अहिलेसम्म गरिरहेको छु, त्यति जुन सोचाइ यो त्यो सोचाइअनुसार बढ्न सके होइन कि रे। अब हुन्छ कि भन्ने आशले त्यही निरन्तरता दिइरहेको छु। निरन्तरता दिनुभएको छ। 30बाट 3000 पुर्याउनु भयो कुखुरा? 30बाट 3000 पुर्याएँ। कति समय लाग्यो यहाँसम्म? यो समय त मैले पहिला 30वटा पाल्दा यसो घरमा खाने खर्चले पालेको, त्यसबाट अलि राम्रो देखेर एक ठाउँमा छुट्टै यो कर्पुटार पिप्ले भनौँ न 7 वटाको हाम्रो पिप्ले नजिकै 500 कुखुरा पालेँ। त्यहाँबाट घाटा खाएँ, 5 लाख जति घाटा खाएर अनि अहिले एउटा माथि यो गाउँमा अलि हावापानी राम्रो मूलको बानी हानेर माथि आएर बनाएँ। त्यहाँ पहिला सुरुमा 1000 पालेँ, अनि बिस्तारै नाफा हुँदै गएपछि एकैचोटि अनि फेरि 3000 खोर बनाएर अनि खोर छुट्टा छुट्टै बनाएर पाल्दै थिएँ।
पाल्दै हुनुहुन्छ अथवा व्यवसाय गर्दै हुनुहुन्छ? व्यवसाय गर्दैछु भनौँ। अनि त्यही मरेका कुखुराहरू तरलाउनु लागि बङ्गुरको योजना बनाएर बङ्गुर हालेको। यो बिचमा तपाईँले चाहिँ वैदेशिक रोजगारमा जानुपर्छ भन्ने मनमा आयो? मनमा खै त्यो वैदेशिक रोजगार जान्छ भने मनमा त आएन अहिलेसम्म। अब हेर्दै जाऊँ कस्तो हुन्छ। नेपालमै बसेर चाहिँ अथवा चाहिँ रूपा गाउँपालिकामै बसेर केही गर्नुपर्छ जस्तो लागेर अहिले खै लडिरहेको छु भनौँ न। सङ्घर्ष गर्दैछु। घर परिवारको कस्तो साथ रह्यो, कस्तो सपोर्ट रह्यो? कस्तो ठिकै छ घर परिवारको साथ त। अनि स्थानीय सरकारले अन्य संस्थाबाट सहयोग त केही पनि भएको छैन अहिलेसम्म। अब अहिले भनौँ न यो चक्लाबन्दीकोमा अलिकति सहयोग दिइरहनु भएको छ। ती गरी निरन्तर दिइरहेको छु। तपाईँलाई आवश्यक सहयोग चाहिँ के थियो अथवा के सहयोग गरिदियो भने चाहिँ तपाईँ अब निराशाबाट मुक्त हुनुहुन्थ्यो? हामीले चाहेअनुसार सहयोग त के भन्ने के खाने अब ठिकै छ बिस्तारै सुधार होला नि भन्ने सोच। हामीले यही भनेर फ्याट्टै हुने कुरो नि भएन कि। तालिम आयोजना गरिदिए पनि हुन्छ होला होइन? तालिम हुन्छ। कसरी व्यवसाय बढाउने, पशुपालन व्यवसायसम्म यस्ता तालिमहरू आयोजना गरेको छ कि छैन? आयोजना एकचोटि तपाईँ आफू पनि स्थानीय सरकारसँग अथवा जनप्रतिनिधिहरूसँग कस्तो सम्बन्ध छ तपाईँको? सम्बन्ध त अब सम्बन्ध कतिको छ, कतिको भेटघाट हुन्छ? भेटघाट त भइरहन्छ नि। भेटघाट भइरहन्छ। कार्यक्रम के आएछ भने जानकारी त गराउँछ। सहभागी हुनुभएको छ? सहभागी अहिलेसम्म खासै त्यस्तो कार्यक्रम त आएको छैन कि। आएको एउटा दुइटा कार्यक्रमका अलिअलि सहभागी भइयो मिलिन्छ कार्यक्रमहरूसँग। कतिको प्रभाव हुन्छ त्यो अथवा चाहिँ कति प्रयोग गर्नुभयो ती तालिम? मैले अहिले त्यतिसम्म लिएको त छैन कि। एउटा लिएछु कि अहिले एउटा लिएको थिएँ त्यही कुखुरा सम्बन्धीकै। त्यसपछि खासै लिएको छैन। यो रिक्स छ है कुखुरा पालन अथवा चाहिँ? एकदम रिक्स। यो कोभिडकै बेलामा यो गत वर्ष चाहिँ त बेसरी रिक्स नै थियो। यतिखेर चाहिँ अब अहिले मुनाफा भयो भने गमक्कै हुने, जान थाल्यो भने पनि गाह्रो, डबलै जानुपर्छ नि। यस्तो गाह्रो चाहिँ व्यवसाय है। बिमा यसको चाहिँ हुँदैन है? कोही हुन्छ भन्छन्, कोहीले हुँदैन भन्छन्। अब यसो गर्छन् अनि त्यसपछि सकिँदैन भनेर फेरि गर्दैनन्। यस्तै छ। गरेको छैन अहिलेसम्म। मैले गर्नु भएको छैन। भेटनेरीहरूको डाक्टर साहबहरूको कतिको सहयोग रहेको छ? सहयोग त अब आउनुहुन्छ, माग्यो भने आउनुहुन्छ। उहाँहरू आउनुहुन्छ अब औषधि उपचारका लागि अथवा चाहिँ? प्रायः त अब यहाँ त्यस्तो यहाँ आउने भएन, ल्याबमा ल्याउने भन्छन्। उता पोखरातिर लग्यो, ल्याब टेस्ट गर्यो, औषधि ल्यायो, खुवायो। कोही रोकिन्छन्, कुनै रोकिँदैन। यस्तै छ। के भन्न चाहनुहुन्छ युवाहरूलाई चाहिँ यही देशमा चाहिँ पशुपालन गर्न सकिन्छ अथवा चाहिँ आफ्नै देशमा व्यवसाय गर्न सकिन्छ? सक्न त सकिन्छ भन्नु पऱ्यो कि। अब त्यही हो, आर्थिक अवस्था कमजोर हुन्छ अनि धान्न सकिने सक्दैन, नसकेपछि अनि विदेशै त हो जाने। त्यही हो सरकारले गरेको। अब कुखुरालाई अनुदान हुन्न भनेका छन्, कुखुरालाई दिँदैन, बाख्रालाई भन्छन्, बाख्रातिर ओइरहेका छन्। जुन सेन्सिटिभ कुखुरालाई झन् गाह्रो पर्छ, त्यसैलाई कुखुरा पालनलाई चाहिँ अनुदान नदिने भने खै त्यही त होला। अहिलेसम्म कुखुराको लागि के कुराहरू छलफलहरू चलाउनुहुन्न चाहिँ यसो? अब चलाएर के गर्ने, सरकारले पनि त्यसो गरेको छ। अब त त्यो हुँदैन भन्छन् अनि त्यही त हो नि। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुरा खानेको लागि। नमस्ते। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डी फोर, चिलाउने,
कालोपोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइराइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्य धाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711. Mobile 98460 44555. बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, hair cut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. एउटा मेरो मन छ, सिङ्गार्छु म यसलाई, एउटा मेरो मन छ, सिङ्गार्छु म यसलाई, उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया। Bindesuri Home Center and Furniture, furniture for all.
of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 981911 6170 98560 4193. Natural test with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98460 32154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ पशुपालन व्यवसाय गर्ने व्यक्तित्वसँगको कुराकानी जोड्न चाहन्छु। तिलबहादुर खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर। कस्तो चल्दैछ तपाईँको पशुपालन व्यवसाय? मेरो पशुपालन व्यवसाय 2071 सालबाट मैले यो जिल्ला पशु सेवा कार्यालय अनि त्यसपछि घरेलु अनि यी विभिन्न ठाउँहरूमा दर्ता गराई विभिन्न ठाउँमा मैले अहिलेसम्म वास्तवमा कृषि मध्येको पशुपालनलाई बढी प्राथमिकता हिजो परम्परादेखि चल्दै आएको गर्दै आएको र अलिकति केही अनुभव पनि मेरो कृषि पनि पढाउँछु पनि अनि अर्थशास्त्र पनि पढाउँछु। यी विभिन्न पढाइबाट मैले 38 वर्ष जति मैले यो टिचरको रूपमा, हेडमास्टरको रूपमा, स्रोतव्यक्तिको रूपमा मैले अनुभव पनि धेरै लिएको र मलाई आर्थिकतिर अलिकति बढी मेरो विषय पनि भएको कारणले गर्दा र अर्थतन्त्रलाई बढी जोड्नुभयो। अर्थतन्त्रतिर म धेरै गाँसिएँ सर। अनि मैले कुरा गर्नुभयो, तपाईँले कृषि पढाउनुहुन्छ भन्नुभयो, तर पनि कृषि क्षेत्र हाम्रो विकास हुन सकेनन्, कृषक किन बन्न सकेनन्? सर यो अलिकति कस्तो भयो भन्दाखेरिमा हाम्रो अलिकति नीति पनि त्यस्तै, अलिकति हाम्रो परिवेश, हाम्रो वातावरण पनि खालि निर्वाह गर्दै जाने अनि एउटा भैँसी पाल्ने, एउटा एकल गोरु पाल्ने, 2टा बाख्रा पाल्ने, 2टा कुखुरा पाल्ने, यसरी हाम्रो निर्वाहमुखी कृषि धेरै पहिलेदेखि चल्दै आयो। हामी कृषिमा निर्भर छौँ, हामी कृषि प्रधान छौँ, कृषि अर्थतन्त्रमा आधारित देश हो भनिन्छ। हामीलाई बाहिर देशको कृषिको त्यो प्रवृत्ति अथवा त्यो आधुनिकता थाहा नभएर हो कि? हजुर एकदमै मैले अनुभव गरेको अनुसारले के हो भन्दाखेरिमा अलिकति हामीलाई त्यो अनुभव पनि भएन, त्यो सम्बन्धीको सिप पनि भएन, त्यो सम्बन्धीको वातावरण पनि आएन। त्यो अनुसारको नीति हुनु पर्यो, त्यो अनुसारको वातावरण आउनु पर्यो, त्यो अनुसारले कृषकले ती कुराहरू बुझ्नु पर्यो। ती किसिमका कुराहरू नहुँदाखेरिमा हामी त्यो बाहिर त्यो प्रविधि छ, त्यो तरिका छ भन्ने कुराहरू मोटामोटी केही बुझेर पनि नबुझे जस्तो र कति अधिकांश मान्छे त्यो नबुझेर नै हाम्रो कृषि पछाडि परेको मेरो अनुभवमा। कृषि वास्तवमा भन्ने हो भने वातावरण कसले बनाइदिनु पर्ने? अब यो वातावरण बनाउनको लागि अलिकति बढी सरकारले नै यसलाई चाहिँ अलिकति राम्रो, स्थानीय सरकार, प्रदेश सरकार, अथवा सङ्घीय सरकार भनौँ, सरकारै भनेपछि तिनै तहका सरकारको यहाँभित्र जिम्मेवारी छ। हिजो त असाध्यै बिग्रिएको अवस्थामा थियो। अब मैले मेरो अनुभवमा
हिजो 93% मानिसहरू कृषिमा आधारित छन् भनिन्थ्यो, अहिले आएर 60 भनिँदैछ। अब यो क्रम बढ्दैछ र हामी आत्मनिर्भरबाट पर सर्दैछौँ। हिजो मैले देखेको अनुभव गरेको त मैले पढाउँदाखेरिमा वास्तवमा भन्यो भने हामीले धान धेरैभन्दा धेरै निर्यात गर्छौँ, धेरै चिजहरू विदेशलाई निर्यात गर्छौँ भनेर हामी पढाउँदै आएका थियौँ। अहिले धेरै चिजहरू आयात गर्छौँ भनेर अहिले पढाउनु परिरहेको छ। उल्टो दिशातिर कृषि गइरहेको मैले अनुभव गरेको छु। अब यसमा के भयो त भन्दाखेरिमा अलिकति सरकारले पनि त्यो नीति ल्याउन सकेन, अनि त्यसलाई गति दिन सकेन। अलिकति त्यसलाई प्रोत्साहित गर्नु परेको, कुनै पनि काम कुराहरू गर्नको लागि अलिकति प्रोत्साहन दिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ। सबै कृषकहरूले सबै कुरा बुझेका पनि हुन्नन्, जानेका पनि हुन्नन्, सकेका पनि हुन्नन्, आर्थिक हिसाबले सक्दैनन्, प्राविधिक हिसाबले सक्दैनन्। हरेक किसिमबाट कृषकहरू त्यस्तो अवस्थामा रहेका हुन्छन्। त्यसलाई राम्रो ट्र्याक पक्राएर त्यसलाई अलिकति राम्रो किसिमको सहयोग, सहानुभूति, हौसला दिएर त्यो कृषिबाट तिमीहरू बाँच्न सक्छौ, निर्भर हुन सक्छौ र तिम्रो अर्थतन्त्र मजबुत हुन सक्छ भन्ने किसिमको वातावरण सरकारले दिलाउनै पर्छ। त्यो भन्दा पनि कृषकहरूलाई उच्च सम्मान, कृषकहरूलाई चाहिँ उहाँको जस्तै अन्य चाहिँ पेन्सन हुन्छ, अन्य जस्तै कर्मचारीलाई भन्यो भने कृषकलाई पेन्सन सिस्टम राखिदियो भने कृषि व्यवसायमा आकर्षित हुन्थे। एकदमै के हुन्थ्यो त चाहिँ कृषि पेसामा लागेर के गर्ने, आफ्नो जीवन निर्वाह पनि हुन सक्दैन। भोलि गएर हामीले हाम्रा सन्ततिलाई त्यो अनुसारले अगाडि लान पनि सक्दैनौँ। हाम्रो भनौँ न हामीले त्यो सम्मान पनि पाउँदैनौँ, हाम्रो आर्थिक स्थितिमा सबल पनि हुन सक्दैनौँ, सक्षम पनि हुन सक्दैनौँ भनेपछि त किन कृषिमा त्यसै घोतल्किएर बस्ने, बरु बाहिर विदेशतिर जाने, कतै अरू पेसातिर लाग्ने, दुनियाँभरको अरू कुराहरूतिर मान्छेहरू मोडी नै गए। कृषि पेसामा नै अलिकति सम्मानित भएर कृषक नै यो देशको निर्माता हो, कृषक नभइकन हामीले खान पाउँदैनौँ भन्ने किसिमको वातावरणहरू बनाउन नसकेर नै हामी पछाडि परिरहेका छौँ। जनचेतना स्तरको कमी भयो अथवा चाहिँ कृषि सम्बन्धी जनचेतना जगाइदियो भने जनचेतनाको पनि अभाव भयो सर, नम्बर 1। दोस्रो, जनचेतना अनुसारले त्यो काम गर्दै गएर पनि त्यसबाट अलिकति आत्मनिर्भर भएर त्यसबाट आर्थिक उपार्जन गरेर भोलिको दिनमा म एकदमै यो पेसालाई अगाडि बढाएर मेरा सन्ततिलाई म पनि अगाडि बढ्न सक्छु, मेरो सन्तानलाई अगाडि बढाउन सक्छु र यो त्यसलाई पनि त्यो अवस्थामा आत्मनिर्भर बनाएर अगाडि लान सकिन्छ भन्ने किसिमका आधारहरू पत्ता लगाउन नसकेरै अलिकति हामी रुमलिएका हौँ कि जस्तो मलाई लाग्छ। कृषकका समस्याहरू के हुन्? कृषकका समस्या त धेरै छन् सर। कृषकका समस्या भन्ने हो यहाँ अब कृषि कार्य गर्नको लागि अब त साँच्चै भने एउटा हलो गोरु लिएर मात्रै साध्य छैन होइन। अब त अलिकति मेसिन यान्त्रिकरणतिर लान, प्रविधितिर लान पर्यो। अनि मल बिउ औजार कीटनाशक औषधिको पनि व्यवस्था छैन। प्राविधिक दृष्टिकोणले पनि हामी पछाडि परिरहेका छौँ। अर्कोतिरबाट हामीलाई यी उत्पादन गर्न पनि समस्या छ भने उत्पादन गरेका वस्तुहरूलाई खपत पनि हाम्रो राम्रो रूपले हुन सकेका छैन सर। हामी यहाँ मैले नै यहाँ बजार व्यवस्थापनको एकदमै कमी छ। अनि त्यसपछि अनि कृषि कार्य कृषि कार्य गर्नको लागि आवश्यक पूर्वाधारहरू पनि हामीसँग कम छ। दोस्रो, एनाकेना प्रकारेण केही उत्पादन गरेको उत्पादन उपज पनि राम्रो रूपले उचित मूल्यमा, उचित समयमा, उचित ठाउँमा त्यसलाई खपत हुन सक्दैन र त्यसबाट आर्थिक उपार्जन पनि हुन सक्दैन। अनि त्यसपछि कृषकहरू के गर्दैन भन्दाखेरिमा काहीँ कतै केही उपाय नास्ति भयो भने मात्र यसमा केही लागि पस्ने, आत्माबाटै भित्री अन्तरात्माबाट म यसमा लाग्नुपर्छ, यसबाट नै मैले मेरो जीवनयापन गर्न सक्छु, यो देशलाई सबल बनाउन सक्छु, म मेरा सन्ततिलाई त्यो अनुसारले अगाडि लान सक्छु भनेर पूर्ण विश्वस्त भएर चलिएको अवस्था छैन सर। त्यो पशुपालन अथवा चाहिँ कृषिमा चाहिँ जीवन निर्वाह गर्न सकिन्छ भन्ने विश्वास कसरी दिलाउने? मलाई कसरी लाग्यो भन्दाखेरिमा अब कृषि त हाम्रो गर्नै पर्ने बाध्यता छ। कृषि गर्नको लागि बाध्यता नै रहर बनाउनु पायो भने सहज, रहर हुन पाए सहज हुने थियो सर। रहर त हुँदै भएको छैन अहिलेसम्म पनि मैले गरेको अनुभव अनुसारले यो रहरले होइन, यो बाध्यताले हामी गर्न परेको छ। र अब यहाँ जे भए पनि जग्गा जमिनहरू अलिकति बटुलिए, जिजुबाजेले बटुलिदिए, जिजुबाजेले त्यही गर्दै आए, हामीले पनि करिब त्यही गर्नुपर्छ होला भन्ने मानसिकता। अब मैले पढेँ, केही कुराहरू पढेँ, सिकेँ, जाने, बुझेँ, तर पनि मैले अरूभन्दा यही नै रोजेँ। किन भन्दाखेरिमा हाम्रा यी जग्गा जमिनहरूको माया लाग्यो सर। मलाई बुवाले पनि त्यही हस्तान्तरण गर्नुभयो, मैले पनि त्यही बढी आर्जन गरेँ, अझ दिएको हस्तान्तरण गरेको भन्दा अलिकति बढाएँ। अब मलाई पनि माया तोलाएर मैले मेरा छोरा 2टा छन् सर, मैले ती 2टा छोरालाई कृषिमै लाग्नुपर्छ, कृषि नै गर। यसैबाट नै हाम्रो जीवनयापन हुनसक्छ। विदेश गए पनि भर छैन, 2 दिनको भलपानी हो, कहीँ गएर पनि केही हुन सक्दैन, यही नै गर भनेर मैले 2टा छोराहरूलाई पनि त्यही अनुसार लगाइरहेको छु। र म पनि 38 वर्ष सेवा गरेँ टिचिङमा। अब टिचिङमा सेवा गरेर म यही काममा अझैसम्म पनि लागिरहेको छु सर। भने म किन लागिरहेको छु त भन्दाखेरिमा
यो हाम्रो भरपर्दो र सुनिश्चित हुने त कुनै पनि ठाउँ छैन। यो कृषिमा नै हामीले यसलाई नै अलिकति स्तरीय बनाउने, अलिकति व्यावहारिक बनाउने, यसलाई उपलब्धिमूलक बनाउने, सम्मानित बनाउने भयो भने नै यसैबाट हाम्रो नेपालको मुहार फेर्न सक्छौँ। कृषकको अलिकति स्तर पनि हामी माथि उठाउन सक्छौँ। मैले अर्थशास्त्र पढाउँदा पनि, कृषि पढाउँदा पनि धेरै पढेको सैद्धान्तिक रूपले र व्यवहारिक रूपले पनि यसैलाई नै मैले रूपान्तरित गरेर लानुपर्छ भन्ने मेरो मान्यताले म यसले अगाडि बढिरहेको छु सर। आजका युवाहरू जो पासपोर्ट बनाउन व्यस्त छन्, जो वैदेशिक रोजगारका लागि लाइन लागेका छन्, हजुर उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? अब मैले कसरी फर्काउन चाहनुहुन्छ? हजुर मैले त के सोचेको भन्दाखेरिमा उहाँहरू केही वर्ष वहाँ गएर काम गरेर त्यो अलिकति सिप सिकेर अनुभव गरेर आएको मान्छेले यहाँ राम्रो खेतीपाती गरेर पशुपालन गरेर अरू व्यवसाय गरेर पनि उसले धेरै राम्रो काम गरेको मैले देखेको छु। किन भन्दाखेरि उसले वहाँ गएर त अब जानुहोस्, कोरिया जानुहोस्, जापान जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जाँदा पनि कृषिमै उनीहरू बढी लागेको हुँदाखेरिमा उनीहरूले धेरै कुराहरू सिकेका हुँदछन्। र कृषि पेसामा लाग्यो भने यसबाट आर्थिक उपार्जन हुन सक्दो रहेछ, हाम्रो जीवन निर्वाह पनि राम्रोसँग हुन सक्दो रहेछ, हामीले यसैबाट नै हामी आत्मसम्मानित हुन सक्दा रहेछौँ भन्ने कुराहरू उनीहरूले सिकेको कारणले उनीहरूले बढी त्योमा लागेका छन्। र अब ती बाहिर गएका मान्छेलाई नगइकन त मैले यहाँ सिकाएर त्यो गर्ला जस्तो त मलाई लाउन सकिरहेको छैन सर। बाहिर गएर आएकाले धेरै गरेछ बा यहीँ बसेकाले केही पनि गर्न नसकेको स्थिति अवस्था छ सर। सत्य तथ्य कुराकानीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हजुर सर, मलाई यो गोल्डन आई टेलिभिजनमा आएर दुई चार कुराहरू आफ्नो मनका कुराहरू राख्ने अवसर दिनुभयो र यो गोल्डन आई टेलिभिजनका सञ्चालक हजुर सबैलाई धन्यवाद दिँदै यो अवसरबाट मलाई अवसर दिनुभएको धन्यवाद। थ्याङ्क यू सो मच। पुनः स्वागत छ। गाउँ विकास कृषि सहकारीका अध्यक्षज्यूसँगको कुराकानी जोड्न चाहन्छु। रामबाबु पौडेल हुनुहुन्छ, कसरी रूपा गाउँपालिकालाई विकास गर्दै हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के कार्य गर्दैछ गाउँ विकास कृषि सहकारीले अहिले? गाउँ विकास कृषि सहकारीले हामीले कृषि तथा पशु उत्पादन यो दुवैलाई जोडेर हाम्रा सदस्य र सदस्यभन्दा बाहेकका गाउँ विकास कृषि सहकारीले आफ्नो कार्यक्षेत्रभन्दा बाहेक पनि काम गरेको छ। हामीले रूपा गाउँपालिका वार्ड नम्बर 5 मा हाम्रो कार्यालय छ, देउराली फेदीमा। के गर्छ? लोन दिने काम गर्छ कृषकहरूलाई, यस्तो उपलब्ध गराउने हो सर। अब सहकारीमा नियमित रूपमा बचत गर्छन् शेयर सदस्यले, त्यो गरेको बचतलाई हामीले त्यही शेयर सदस्यमै लगानी पनि गर्छौँ र त्यसका अलावा कृषिसँग सम्बन्धित पशुपालन र कृषिसँग सम्बन्धित कार्यक्रमहरू पनि हामीले सरकारी निकायहरूसँग सहकार्य गरेर ती कार्यक्रमहरूमा हाम्रा शेयर सदस्य र गैर शेयर सदस्यलाई पनि सहभागी गराउने गरेका छौँ। यो संस्था कहिले स्थापना भयो र यसको उद्देश्य के हो, खास उद्देश्य? हाम्रो संस्था 2069 साल भदौ 25 गते हामीले डिभिजन सहकारी कार्यालय पोखरामा दर्ता गरेर सञ्चालनमा ल्याएका थियौँ। अहिले रूपा गाउँपालिकामा पनि हामी दर्ता भएका छौँ र हाम्रो उद्देश्य विशेष गरी विदेशिएका युवाहरूलाई सहकारीको माध्यमबाट उनीहरूको उद्यमशीलता विकास गर्ने र अति मिठो अति राम्रो उनीहरूलाई कम्तीमा पनि हाम्रो देशमा अवसर छ त्यो अवसर अरू होइन सहकारी मार्फत जाँदाखेरि धेरै सजिलो छ भन्ने खालको अवधारणाबाट हामी प्रेरित छौँ र त्यसका लागि मल बिउ सँगसँगै आधुनिक कृषिका लागि आवश्यक पर्ने उपकरणहरू र अन्य प्राविधिक सेवाहरूको लागि पनि हामीले सरकारी निकायहरूसँग समन्वय गरेर त्यस सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। तपाईँको लक्ष्य उद्देश्यसम्म पुग्यो त यो संस्था अथवा चाहिँ सहकारी पुगेको छ? लक्ष्य त अब हामी बल्ल 7औं 8औं वर्षमा चल्दैछौँ। अब त्यो 8औं वर्षमा चल्दै गर्दाखेरि सबै लक्ष्य पुरा हुन्छन् मलाई लाग्दैन, तर पनि सहकारीले राखेका लक्ष्यहरूमा हामी अगाडि बढिरहेका छौँ। जस्तै किसानहरूलाई सहकारी स्थापना भइसकेपछि के विकास भयो यो चाहिँ रूपा गाउँपालिकामा? हाम्रो तपाईँको भूमिका कहाँ रह्यो? हाम्रो सहकारी स्थापना भइसकेपछि रूपा गाउँपालिकाभित्र कृषि सहकारी असाध्यै कम थिए। मलाई लाग्छ
त्यति बेला एउटा 7 नम्बर वडामा एउटा सहकारी थियो, उपभोक्ता सहकारी। त्यसपछि रूपा गाउँपालिकाको हामी दोस्रो सहकारी हौँ कृषिको क्षेत्रमा। उहाँहरूले उपभोक्ता सहकारी सञ्चालन गर्नुभयो, हामीले चाहिँ कृषि सहकारी सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि हामीले दुध व्यवसायसँग सम्बन्धित रहेका व्यवसायीहरूलाई त्यसमा आबद्ध गरेर सुरु गरेका थियौँ र क्रमशः यसलाई हामीले फलफुल खेती, तरकारी खेती र पशुपालनमा जोड्दै लगेका छौँ। यस वर्ष मात्रै हाम्रो गाउँपालिका क्षेत्रभित्र 10 वटा कृषि सहकारी र समूह गरेर 10 वटा नेपाल लाइभ स्टक इनोभेसन सेक्टर आयोजना भन्ने नेपाल सरकारको पशुपक्षी विकास मन्त्रालयको कार्यक्रम अन्तर्गत 10 वटा आयोजनाहरू छनौट भएका छन्। त्यो छनौट भएका 10 वटा कार्यक्रममा हामीले एउटा कार्यक्रम अथवा एउटा समूह सहकारीलाई 1 करोडसम्मको अनुदान हाम्रो गाउँपालिका क्षेत्रभित्र आउँदैछ। त्यो हामीले पहिला सुरुमा अवधारणा पत्र पेश गऱ्यौँ। अवधारणा पत्र पेश गरिसकेपछि त्यो अवधारणा पत्र पास भयो। 24 वटा परेका थिए, त्यसमध्ये 10 वटा छनौट भएका छन्। ती 10 वटा छनौट भएकाले अहिले चाहिँ ब्याङ्किङ प्रोसेस गरेर अब सबै किसानले पशुपालनमा बाख्रा र गाई भैँसी पालन अथवा मासु उत्पादन र दुध उत्पादनसँग सम्बन्धित भएर त्यसरी सञ्चालन हुँदै गइरहेको छ र त्यो हामीले नै कृषि सहकारी दर्ता गरेर सञ्चालन गरेपछि गाउँपालिका क्षेत्रभित्रमा यति धेरै समूह सहकारीहरू आए र त्यसैको माध्यमबाट गाउँपालिकाको सहयोग उहाँहरूले हामीलाई दिएको जुन इनिसिएसन छ त्यसबाट हामी अगाडि बढिरहेका छौँ। कम्तीमा पनि अब किसानले 50% लगानी गर्छ यो आयोजनामा र आयोजनाबाट आउने 50% गर्दाखेरि लगभग 20 करोड रुपियाँ हाम्रो गाउँपालिका क्षेत्रभित्र किसान केन्द्रित भएर कृषि केन्द्रित भएर आउँदैछ। बाख्रा पालन अथवा मासु उत्पादन, गाई र भैँसी पालन, कुखुरा पालनमा चाहिँ के छ लगानी गर्न मिल्छ? यस्तो छ, अब त्यो आयोजनाको अवधारणा अनुसार कुखुरा पालन चाहिँ समावेश गरिएको रहेनछ। त्यसको कारण पनि मैले सोधेँ, किन त्यस्तो भयो भन्दा कुखुरामा नेपाल आत्मनिर्भर छ, त्यसै कारणले गर्दा हामीलाई चाहिँ खसी बोकाको उत्पादन र दुध उत्पादन चाहिँ कम भयो नेपालका लागि। त्यसलाई आत्मनिर्भर बनाउनका लागि यो कार्यक्रम सञ्चालन भयो। त्यो कार्यक्रमलाई ग्र्याब गर्न अथवा त्यसलाई चाहिँ हामीले चाहिँ समेट्न सकेका छौँ र यो कार्यक्रमलाई राम्ररी लैजान सक्यो भने सबै समूहहरू भोलि सहकारी बन्न सक्ने, सहकारीहरू सहकारी ब्याङ्क बन्न सक्ने सम्भावना गाउँपालिकाभित्र रहेको देखिन्छ। तपाईँले सुरुवातमा भन्नुभयो यो संस्थाले चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमा रोक्ने, कृषितिर आकर्षक गराउने अथवा चाहिँ बढाउने भन्ने कुरा राख्नुभयो। हजुर, साँच्चै यो 5-7 वर्षको अवधिमा कति युवालाई चाहिँ अथवा चाहिँ आकर्षित गरायो अथवा कति युवालाई चाहिँ तपाईँको उसले चाहिँ लोन दियो कि जानकारी छ? सर, हाम्रो सहकारी संस्थामा अहिले 115 जना सेयर सदस्य हुनुहुन्छ। हामीले जम्मा 35 जना सेयर सदस्यबाट सुरु गरेका थियौँ। भलै धेरै ठुलो सङ्ख्या त होइन, यद्यपि त्यसमध्ये हाम्रो सहकारी संस्थाभित्र रहेकै सेयर सदस्यहरूले 5-6 जनाले भैँसी पालन व्यवसाय सञ्चालन गरिरहनु भएको छ। उहाँ विदेशबाट फर्केकै युवा हो र त्यसै गरी बाख्रा पालनमा पनि सहभागी भएका हाम्रा सेयर सदस्यहरू हुनुहुन्छ। 8-10 जना त्यसरी बाख्रा पालन व्यवसाय गर्नुभएको पनि हुनुहुन्छ। सँगसँगै तरकारी खेतीमा त्यति राम्रो गर्न सकिएको छैन, यद्यपि तरकारी खेती पनि गर्नुपर्छ भन्ने कन्सेप्ट अनुसार गाउँपालिकाले टनेल प्रत्येक घरमा बनाउने कार्यक्रम ल्याएको छ। त्यसअनुसार धेरै ठाउँमा त त्यस्ता किसानहरू देखिनु भएको छ। त्यसका अलावा हाम्रो सेयर सदस्यभित्र चाहिँ फलफुल खेती, केरा अनि त्यसपछि कागती लगायतका अरू
फलफुल खेतीमा पनि हामी सहभागी भएका छौँ। हामीले हाम्रै गाउँ विकास कृषि सहकारीबाट मात्रै गत साल कृषि ज्ञान केन्द्र स्याङ्जाको सहयोगमा 32 लाखको कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसबाट रूपा गाउँपालिका वडा नम्बर 5 मा गएर तपाईँले धेरै घरहरूमा सुन कागतीका बगैँचाहरू स्थापना भएका छन्। ती स्थापना भएका कागतीका बगैँचाहरू हामीले धेरै धन्यवाद दिन चाहन्छु। कार्य योजनाका सफलताका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो मिठो कुराकानीको लागि धन्यवाद हजुर। हस् धन्यवाद अवसरका लागि। पर्यटन व्यवसायी पूर्णराज गुरुङ हुनुहुन्छ, म उहाँका कुराकानी जोड्न चाहन्छु। कसरी पर्यटन व्यवसायलाई यहाँ अगाडि बढाउन सकिन्छ, यी कुराकानी उहाँकै मुखार बिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ सर, आराम हुनुहुन्छ। कस्तो छ पर्यटन व्यवसाय यहाँ चाहिँ? कतिको पर्यटन भित्रिएका छन् अहिले? पहिलाभन्दा धेरै हो। यो रूपा गाउँपालिका जब चाहिँ नि यो सबैको पहल भन्नुपर्छ। यो चाहिँ नि पर्यटक कसरी भित्राउनु पर्छ भन्ने किसिमलाई चाहिँ मैले जानेको कुरा त पहिला प्राथमिकता हाम्रो त्यो रूपाकोट रिसोर्टको पुष्पजीले चाहिँ क्रेडिट उहाँलाई जानुपर्छ। प्लस चाहिँ म पनि धेरै वर्ष यो होटल व्यवसाय सम्बन्धी चाहिँ म धेरै वर्षबाट, म चाहिँ 53 सालबाट हुन त म नेपालमा 53 साल हो। पहिला पनि म 86बाट म चाहिँ विदेशमा काम गर्थेँ होटल व्यवसायमा, होटलमा। अनि यो होटलमा काम गर्ने भएपछि अब हुन्छ त होटल लाइनमा चाहिँ जस्तो पनि अब चाहिँ राम्रो नराम्रो होइन, अब सबैसित चाहिँ अब सम्बन्ध हुन पाउने र जस्तो चाहिँ पर्यटक चाहिँ विदेशीहरू अब स्वदेशै पनि अर्को ठाउँबाट चाहिँ अब आफ्नो ठाउँमा आउँदाखेरि होइन अब चाहिँ राम्रो नराम्रो नेगेटिभ पोजिटिभ कुराहरू चाहिँ सबै कुराहरूमा हामी चाहिँ पोजिटिभ हुन पाइन्छ। र यो अब जस्तो यो पर्यटकले कसरी भित्राउनुपर्छ भन्ने किसिमको कुराहरूलाई चाहिँ नि अब यो पर्यटन भित्राउनमा चाहिँ कसको जिम्मेवारी हुन्छ, कसले भूमिका निर्वाह गर्नु पर्यो, कसले साथ सहयोग गर्नु पर्यो? यसलाई त हामी चाहिँ यो चाहिँ व्यवसाय होइन, पहिलो त व्यवसाय नै हुनुपर्छ, हुनु पर्यो। दोस्रोमा चाहिँ नि अब प्रशासनबाट पनि कहाँ के गर्दाखेरि चाहिँ अब पर्यटकलाई आकर्षित बनाउन सकिन्छ। स्थानीय सरकारले कसरी चाहिँ आकर्षित गर्न सकिन्छ, जस्तो चाहिँ पार्कको कुराहरू गरौँ होइन। अब जस्तो चाहिँ अब यो हाम्रो यो क्षेत्रमा चाहिँ अब मेन चाहिँ नि पोइन्ट भनेको रूपाताल छ। रूपातालले कसरी चाहिँ नि अब त्यो भनौँ न अब चाहिँ नि त्यो पर्यटक आउँदाखेरि चाहिँ डुङ्गा खेल्नेको कुराहरू। अब मैले त्यहाँदेखि चाहिँ डुङ्गा पहिलो कुरो त रूपातालमा त डुङ्गा खेल्न पाइएको थिएन। डुङ्गा खेल्न पाउनुपर्छ, फिसिङ गर्न पाउनुपर्छ। यो फिसिङ एन्ड गेम भन्छ नि, त्यो फिसिङ गर्नु चाहिँ एकदम चाहिँ प्राथमिकता दिनुपर्छ। धेरै मान्छेहरू चाहिँ नि चाहनुहुन्छ त्यो फिसिङ चाहिँ अब दिनभरि चाहिँ अब मार्दाखेरि एउटै माछा मारिएला, तर पैसा किन्यो भने अब 100वटा माछा पनि किन्ने दिनभरिको निमेले किन्न सकिन्छ। तर त्यो भनेको चाहिँ नि अब मान्छेको गेम हो। त्यो के अरे अब गर्न पाउनुपर्छ। ती कुराहरू भयो भने सहज हुन्छ भन्ने यहाँको विचार हो। पर्यटकको लागि स्थानीय सरकारले के गरेको छ पर्यटन भित्राउनको लागि? केही कामहरू कार्यहरू देख्नु भएको छ तपाईँले? धेरै गर्नु भएको छ। अहिले उहाँहरूले चाहिँ जस्तो चाहिँ यो रोयल ट्याग भनेर चाहिँ यो हाइकिङ बाटो बनाउनु भएको छ उहाँहरूले है। अब मेन कुरा चाहिँ त्यो छ। अब चाहिँ बाटोको लागि चाहिँ बाटो राम्रो बनाउनु भएको छ, यो कुराहरू हो। तर त्यसै सँगसँगै पर्यटक भित्राउनुको लागि चाहिँ जस्तो पर्यटक व्यवसाय जस्तो हामीहरूलाई के अरे सपोर्टहरू जस्तो सपोर्ट भने कोहीको कुराहरू जस्तो इक्जाम्पल मलाई परेको कुरा है, मैले पर्यटन नम्बर प्लेटको चाहिँ गाडी लिनु पऱ्यो भने म चाहिँ यो पर्यटक चाहिँ मेरो त होटल पहिला काठमाडौँमा थियो। काठमाडौँ मैले भर्खरै 1 वर्ष हो मैले यहाँ ठाउँ सही गरेँ, यहाँ ल्याएको। अब पर्यटक नम्बर प्लेटको गाडी लिनलाई पर्यटक चाहिँ विभागबाट चिठी चाहियो। पर्यटक विभागमा गएर चाहिँ त्यहाँको पोलिसीहरू धेरै चाहिँ जस्तो चाहिँ अब इस्टिमेटहरू भए, अब विभिन्न धेरै जो त्यहाँ अलिकति चाहिँ जो तुरुन्तै मैले चाहिँ उपलब्ध गराउन सक्ने चाहिँ अब त्यहाँको पोलिसीहरू अलिक कम देखेँ मैले चाहिँ सक्ने। तर मैले अब भर्खर मलाई चाहिएको छ पर्यटक नम्बर प्लेटको गाडी चाहियो मलाई। त्यो समस्याहरूलाई अलिकति जस्तो इक्जाम्पल हाम्रो यहाँ पर्यटक व्यवसाय एकजना छ, उसले चाहिँ चाहेको चाहिँ एउटा चाहिँ सिफारिस गरिदिउन् भन्ने म चाहन्छु। प्रशासनीय प्रक्रिया जो छ त्यो झन्झटिलो लम्बिलो छ भन्ने एकदम एक्ज्याक्टली हजुर। त्यो सहज भइदियो भने पर्यटन व्यवसाय पनि अगाडि बढ्थ्यो। हजुर त्यसले थप राज्यलाई नै सेवा सुविधा अथवा थप राज्यलाई विकास हुन्थ्यो, अर्थतन्त्रमा पहुँच हुन्थ्यो। एकदम हजुर हैन, ग्रोथ हुन्थ्यो यहाँको विचार। हजुर
थोरै होटल व्यवसायको कुरा राख्न चाहन्छु। कस्तो छ होटल व्यवसायको अहिले यहाँको अवस्था? कोभिडले कतिको प्रभाव पारेको? कोभिडले प्रभाव पार्ने भनेको त हामीलाई मात्रै हो, त विश्वलाई हो। त्यसको लागि त अब मलाई मात्रै यस्तो भयो र रुने कुरै भएन। यो त सबै ठाउँमै सबैको चित्त हेरे नै, सबैले हेरै चित्त बुझाउनु पर्ने हुन्छ। तर यो लोकल कस्टमर लोकल पाहुनाहरूले जुन यो अलिकति हल्का चाहिँ जुन लकडाउन खोलिसकेपछि त्यति चाहिँ अब जति विदेशीले भनौँ चाहिँ विदेशी आउने के अरे व्यवसायले भन्दा लोकल नेपाली व्यवसाय मतलब नेपाली स्वदेशी पाहुनाहरू, आन्तरिक पाहुनाहरू आउने व्यवसायले त्यति गाह्रो चाहिँ छैन, सहजै छ। के छन् होटल व्यवसायका चुनौतीहरू? चुनौती त यति बेला चाहिँ अब चुनौती भन्ने कुरा त खासै त्यति सेनिटाइज गर्नु पऱ्यो, मास्क लाउनु पऱ्यो, अझै डर त छ, एउटा किसिमको डर चाहिँ छ। धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। धेरै धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शकहरू, आज हामी कास्कीको रूपा गाउँपालिकामा छौँ र यहाँका अर्थात् यहाँका आर्थिक गतिविधि यहाँ समक्ष राखिसक्यौँ। विभिन्न जिल्ला नगरपालिका गएर त्यहाँका आर्थिक गतिविधि कसरी अगाडि बढ्दैछन्, त्यहाँका व्यवसायिक समस्याहरू के छन्, ती व्यवसायिक समस्या समाधान कसले गर्दैछन् र कसरी ती समस्या समाधान हुन्छ। व्यवसाय अगाडि बढ्यो भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ, अर्थतन्त्र विकास हुन्छ। त्यो विकास हुनु भनेको हाम्रो देश विकास हुनु हो, हामी सुखी र समृद्धि हुनु हो। यसकारण हाम्रो टिम अथवा चाहिँ हामी विभिन्न स्थानीय तहसम्म पुग्ने गर्दछौँ। आज यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने रूपा गाउँपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु र निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।